पोखरा महानगरपालिका वार्ड नम्बर 18 को नया कार्यालय भवन निर्माण होने भएको छ। नया बनने वडा कार्यालय भवन को पोखरा महानगर का उपप्रमुख मन्जी देवी गुरुङले एक कार्यक्रम का बीच शिलान्यास गर्नु भएको हो। कार्यक्रममा बोल्दै उपप्रमुख गुरुङले सेवा प्रवाहलाई सहज र सरल बनाउन वडा कार्यालय व्यवस्थित हुनुपर्ने बताउनु भएको थियो। जन्मदेखि मृत्युसम्म नागरिकहरू आउनुपर्ने एउटा कार्यालय हो, त्यसैले सेवा दिने र लिने दुवैलाई सहज हुनुपर्छ, उपवन गुरुङले भन्नुभयो। आगामी टिमलाई चाहिँ हाम्रो चाहिँ स्पिड यो थियो भनेर बुझाउने कुरा रह्यो। जस्तै अब पूर्वाधारको विषयहरू, हाम्रो प्रशासनिक भवन पनि बन्दैछ होइन, महानगरको वडा कार्यालयहरू बन्दैछ, कनेक्टिङ रोडहरू बन्दैछ होइन, अस्पताल कङ्क्रिटहरू बिच बन्दैछ, यी धेरै कुराहरू छन्। 104 वटा त सामुदायिक भवनहरू बनेको छ भनेदेखि 91 वटा सानो ठुलो पार्कहरू बनेको छ। यसरी चाहिँ पूर्वाधारमा अगाडि बढिरहेको छ भने हामीले पूर्वाधार विकास मात्रै सबै कुरो होइन, सबै कुरोलाई समेटेर लैजानुपर्छ। सबै विकास समग्र समानुपातिक हिसाबले समान हिसाबले हुनुपर्छ भनेर हामीले युवा परिषद गठन गरेको छ। युवाहरू भनेको देशको भविष्य हो होइन, त्यति मात्रै नभएर हामीले साझेदार बनाएर लानुपर्छ, उनीहरूलाई जिम्मेवार बनाएर लानुपर्छ भनेर युवा परिषद गठन गरेको छ। खेलकुद चाहिँ सबैभन्दा ठुलो हो, पोखराले खेलकुदको हब बनाएर लानुपर्छ भनेर खेलकुदको पनि विकास समिति निर्माण गरेको छ। त्यस्तै गरेर हामीले प्रज्ञा प्रतिष्ठान, यो नेपालमै पालिकाहरूले, नगरपालिकाहरूले, गाउँपालिका, महानगरपालिकाभित्र पनि पहिलो होला प्रज्ञा प्रतिष्ठान हामीले चाहिँ गठन गरेको छ, जसको कुलपति चाहिँ हाम्रो पदमराज ढकाल हुनुहुन्छ। यसरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था हो र हामीले यो फङ्सनहरू बनाइसकेपछि अब आउने टिमले पक्कै पनि यसलाई चाहिँ ट्र्याकमा अगाडि लैजान सजिलो हुनेछ। हामीलाई चाहिँ सुरुको दिनमा केही गाह्रो भयो, फेरि पनि अब हामीले जुन 91 वटा त हामीले एन कानुनहरू बनाइसकेको छ होइन, हामी चाहिँ अब यो स्पिडमा, अब आउने टिमले चाहिँ यो स्पिड समातेर पक्कै पनि अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो वडा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बरालले स्थानीय सरकार जनताको नजिकको सरकार भएको र त्यसको सेवा प्रवाहको बिन्दु वडा कार्यालय रहेको बताउनुभयो। उहाँले वडा कार्यालय सबैको साझा भएकाले यसको निर्माणमा पनि सबैको सहयोग आवश्यक रहेको बताउनु भएको थियो। सम्झौता बमोजिमको अवधिमा निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्न चाहन्छु र कार्यालयको प्रमुख प्रशासकीय अधिकृतको हिसाबले हाम्रा इन्जिनियर साथीहरूलाई चाहिँ तत् अनुरूप निर्माण व्यवसायलाई परिचालन गर्न र कार्यान्वयनको क्रममा आउन सक्ने समस्याहरूलाई सोही अनुरूप समाधान गर्दै अगाडि बढ्न सुझाव पनि दिन चाहन्छु, निर्देशन पनि दिन चाहन्छु। सञ्जो कस्तो परेछ भने यो भवन निर्माणको निर्माण व्यवसाय चाहिँ कुनै बेला मेरै कर्मचारी साथी हुनुहुँदो रहेछ, त्यसले गर्दा उहाँले मञ्चबाट धेरै कुरा बोल्ने मौका नपाए पनि मैले उहाँलाई व्यक्तिगत रूपमा सोधेको छु। तोकेको समयमा तोकेको गुणस्तरको भवन बनाउँछु भनेर उहाँले मलाई व्यक्तिगत कमिटमेन्ट गर्नुभएको छ, त्यो उहाँको तर्फबाट म यहाँहरू सबैलाई सुनाइदिन चाहन्छु। जहाँसम्म आज यो कार्यक्रम गर्दै गर्दा पूर्ववक्ता साथीले एक दुईवटा सुझाव पनि हामीलाई दिनुभयो, बाटोको छेउमा पार्किङ नभएको, जङ्गल जाने बाटो चाहिँ रोकिन्छ कि भन्ने खालको सुझावहरू दिनुभएको छ। त्यसको अलावा अरू अरू विषयहरू पनि छन्, जस्तो चाहिँ हाम्रो डिजाइन ड्रइङभित्र अहिलेको चाहिँ प्याकेजभित्र नपरेका म देखिरहेको छु, माथिपट्टिको चाहिँ ट्रस्टको सुरक्षाको लागि नै थप संरचनाहरू बनाउनुपर्छ होला, जङ्गल साइडमा भवन नलच्कियोस् भन्नको लागि पनि के कस्ता अरू पूर्वाधारहरू चाहिन्छ जुन हाम्रो प्याकेजमा परेको छैन भने पनि इन्जिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई ती कुराहरूमा ध्यान दिन अनुरोध गर्न चाहन्छु। अब यो सरामको ठाउँ नै यस्तै छ, अब एक त पहाडी भूगोल छ, दोस्रो कुरो वडा कार्यालय जनताले हिजो जहाँ स्थापित गरेका छन् त्यहाँभन्दा धेरै टाढा लान सक्ने हामीसँग विकल्प पनि भएन, त्यसले अर्को सामाजिक समस्या सिर्जना हुन सक्थ्यो होला। त्यो कारणले गर्दा वडा अध्यक्षज्यूले सबैको सहमति नभए पनि अधिक वडावासीहरूको सहमतिको साथ जमिन प्रस्ताव गर्नुभयो, हामी अगाडि बढ्यौँ। अब त्यो विवादमा हामी नपरौँ, अब यो हामी सबैको साझा आयोजना हो, यसलाई हामी सबैले सामूहिक प्रयत्नका साथ समयमा सम्पन्न गरौँ, मेरो यहाँहरूलाई सुझाव छ। पोखरा महानगरपालिकाले पछिल्लो समयमा चाहिँ वडा कार्यालय भवन निर्माणलाई तीव्र उच्च प्राथमिकतामा राखेको छ,
अलिकति मलाई चाहिँ के भन्न मन लाग्यो भने आज हामी मलाई लाग्छ 7-8 महिनापछि मात्रै अर्को वडा कार्यालय भवनको शिलान्यासमा जुट्यौँ। वडा कार्यालय 7 शिलान्यास गरिसकेपछि 33 वडा भएको महानगरपालिका जसमा चाहिँ 20 हाराहारी त वडा कार्यालय बनाउनै छ, त्यसमा चाहिँ यो गति चाहिँ अलिकति धिमा भएको हो, यसलाई हामी स्वीकार गर्छौँ। यसपछिको गति त्यस्तो हुँदैन, तीव्रताका साथ जान्छौँ। वडा नम्बर 8 हाम्रो पूर्ण तयारी भइसकेको छ, सानो एउटा प्राविधिक समस्याले हामी रोकिया छौँ। त्यसै गरी 6 र 31 त्यसै गरी तीव्रताका साथ अगाडि बढेको छ। वडा नम्बर 5 लगायत 17-26 लगायतका चाहिँ वडाहरूको अर्को लटमा हामीले काम सुरु गरिरहेकै छौँ। वडा नम्बर 14 वडा नम्बर 9 पनि प्रक्रिया अगाडि बढाउन हामीलाई अनुरोध गर्नुभएको छ। वडा नम्बर 10 लगायतका केही वडाहरूको मर्मतको काम हामीले अगाडि बढाउँदैछौँ। बनिसकेका वडाहरूमा यता पोखरा महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 वडा अध्यक्ष धनबहादुर नेपालले सेवाग्राहीलाई मुस्कान सहितको सेवा प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, वडाका विभिन्न स्थानमा गरेर करिब 20 वडा कार्यालयको मर्मत र नयाँ थप निर्माण गरिएको बताउनु भएको छ। सबै पुराना वडाहरू नयाँ बनाउँदैछौँ, अब केही वडाहरू मात्रै बाँकी छन्, जो पनि जो वडाहरू वास्तवमा यो वा त्यो कोडले कुनै न कुनै कुराको विवाद वा समस्या मिलाउनु पर्ने कुराले बाँकी छन्, अरू सबै वडाहरू मर्मत भएका छन् र नयाँ वडा कार्यालयमा स्थापित भएका छन्। हामीले नागरिकको सेवाका लागि वडालाई प्रविधि मैत्री बनाउने भनेका थियौँ, त्यो काम हामीले सुरु गरेका छौँ। एउटा वडा कार्यालयलाई प्रविधि मैत्री बनाउनलाई पहिलो कुरा त वडा कार्यालयको जग बलियो हुनुपर्छ, वडा कार्यालय व्यवस्थित हुनुपर्छ, भव्य हुनुपर्छ भनिरहेका छौँ र त्यही अनुरूप आज यो कार्यालयको उद्घाटन भएको कार्यालयको शिलान्यास भएको छ। एउटा सामान्यतया हामी घरमा जाँदाखेरि त्यो घरको भान्सा कस्तो छ, त्यो घरको भर्याङ कस्तो छ र त्यो घरको लेटिन कस्तो छ भन्ने हिसाबले हामी कति व्यवस्थित छ भन्ने आधारमा हेर्ने जस्तै एउटा वडा कार्यालयमा आइसकेपछि सेवाग्राहीले वडा कार्यालयमा छिरिसकेपछि उहाँलाई हामी कसरी सत्कार गर्न सक्यौँ, उहाँलाई हामी कसरी बचाउन सक्यौँ अथवा हामीले कुन तरिकाले सुविधा दिन सक्यौँ, कुन तरिकाले रेस्पोन्स गर्न सक्यौँ भन्ने कुरा भौतिक पूर्वाधारको पनि पहिलो काम हुन्छ। स्वाभाविक रूपमा हामीले मिठो गरी बोल्नुपर्छ, हामीले मुस्कानसहितको सेवा दिनुपर्छ, हामीलाई थाहा छ। तर पनि कहिलेकाहीँ बस्ने कुर्सीको अभावका कारणले हामी समस्यामा परिरहेका हुन्छौँ र सँगसँगै धेरै कुराहरू सुन्न नसकेको जस्तो एउटा पीडामा हुन्छौँ। त्यो पीडालाई अन्त्य गर्नका लागि हामी लागिरहेका छौँ। हामीले अहिले महानगरका सबै कार्यालयहरूलाई पेपरलेस कार्यालयको रूपमा अगाडि बढाउँदैछौँ, प्रविधिलाई भित्राउँदैछौँ र हाम्रा कोठा चोटाहरू सबै फराकिलाई व्यवस्थित बनाउँदैछौँ। सोही अनुरूप आज पोखरा वडा नम्बर 18 यस कार्यालय निर्माण हुन लागेको वडा कार्यालयको भवन 2,64,54,514 रुपियाँको लागतमा निर्माण हुने कार्यालय भवनको ठेक्का सिमरन सिद्धार्थ सरस्वती जेवीले पाएको छ। एक वर्षमा निर्माण सम्पन्न हुने भवन 2.5 तलाक हुनेछ। भवन अपाङ्ग मैत्री हुने महानगरका वरिष्ठ इन्जिनियर प्रभादुर गुरुङले बताउनु भयो। भन्देली पञ्चायततिरका एउटा जनप्रतिनिधिले यो जग्गालाई चाहिँ यता भोटा लिने हुनाले यो जग्गा चाहिँ त्यसरी चाहिँ यो सराङकोट गाविसको जुन भवन यहाँ बन्यो यो हाम्रो पूर्व जनप्रतिनिधि यहाँ हुन्छ, हाम्रा शिवजी यहीँ हुनुहुन्छ, यहाँहरूलाई सबैलाई थाहा छ। र अहिले अब हामी आइसकेपछि योभन्दा थप जग्गा दायाँ बायाँ जाने अवस्था नि नरहेको र यहीँ व्यवस्थित गर्ने हिसाबले यो ठाउँलाई चाहिँ छनौट गरिएको हो। र यो जग्गा जुन हामीले विशेष गरी हाम्रो अघिल्लै वर्ष टेन्डर प्रक्रियामा जान्थ्यो यसमा चाहिँ म 11 नम्बरको वडा कार्यालय उद्घाटन कार्यक्रममा गएँ। त्यहाँ गएर आइसकेपछि फेरि मेरो निर्णय लाग्न त्यो दिन छटपट सुरु भयो मलाई। अनि त्यहाँबाट मैले यति गरेँ कार्यकारी सरलाई पनि थाहा छ, मेरो सो उपमेयरज्यूलाई अब हाम्रा सबै हाम्रा साथीहरूलाई मैले सचेतक लगाएँ, पर्वता सबैलाई नै कुरा गरेँ। मेयर साहबलाई गरिसकेपछि यसको प्रक्रियामा जाँदै अलि लामो समय चाहिन्छ, यो सोइल टेस्ट गर्दाखेरि पर टेक्निकल आएर 7 दिन त यहीँ बस्यो, अनि यसका लिखित प्रक्रिया सबै गर्दाखेरि समय लाग्ने हुँदाखेरि र यो कोरोनाले गर्दा अलि प्रभाव परेको हुँदा पनि हाम्रो चाहिँ यो जुन अहिले शिलान्यास गर्ने चाहिँ हामी एउटा अवसर आइसक्यो। हाम्रो निर्माण व्यवसायले भन्नु भइसक्यो उहाँ यहाँको नागरिक आवश्यक थियो र यो कार्यक्रमको आज शिलान्यास भएको छ। मलाई त लाग्छ यो बनिसक्यो कि जस्तो भान भयो आज यहाँ बसेर कार्यक्रम गरिरहन पाउँदाखेरि, किनभने हामी वडामा आइरहँदाखेरि एउटा मात्रै भवन छ, एउटा मात्रै हामीलाई कोठा उपलब्ध भएको छ। जनप्रतिनिधिलाई कति सवालहरू हुन्छन्, महिलाका सवालहरू, महिलाले मात्रै सुन्नपर्ने, महिलाले मात्रै हेर्नपर्ने सवालहरू हुनसक्छन्। त्यस्तै गरेर कति सवाल डाइरेक्ट गएर अध्यक्षज्यूसँग मात्रै कुरा गर्नुपर्ने सवाल हुनसक्छन् भने कति कुराहरू अन्य वडा सदस्यसँग पनि कुरा गर्नुपर्ने सवालहरू हुनसक्छन् जनताका। ती सवाललाई पनि यसले चाहिँ यो हामीले यो भवन सुरु गरेका छौँ, यो भवन बनिसकेपछि एउटा
व्यवस्थित रूपले हुनेछ भन्ने कुरा पनि हामीलाई चाहिँ एकदम आशा छ, अपेक्षा छ, त्यो पूर्ण हुनेछ भन्ने पनि मलाई लाग्छ। र अन्य विषयमा म एउटा आज स्वागत मन्तव्य दिनको लागि